नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। नेकपा एमाले र माओवादी केन्द्र बीचको पार्टी एकताबाट नेकपा नेपाल कम्युनिस्ट पार्टी गठन भएको छ। यो पार्टी गठनका सम्बन्धमा आफूलाई खाँटी कम्युनिस्ट हुँ भन्नेहरूले अलिकति व्यङ्ग्य र नकारात्मक टिप्पणी गरेको भए तापनि अधिकतर मानिसहरूले यसलाई स्वागत नै गरेको पाइएको छ। यसरी एक पार्टी हुँदै गर्दाखेरि जुन किसिमको शक्ति आर्जन भएको छ, त्यो शक्तिको अभ्यास अब दलहरूले देश र जनताको पक्षमा कसरी गर्छन्? सधैँ आश जगाइएका, आश गरिरहेका जनता र धेरै पछाडि परेको देश अब यो परिवर्तनपछि र यो शक्ति पछाडि, स्थिरता पछाडि त्यसबाट लाभान्वित हुन पाउँछ कि पाउँदैन? अब के हुन्छ? सिधा प्रश्नको जवाफका निम्ति अहिले हाम्रो स्टुडियोमा डाक्टर सुरेन्द्र केसी, राजनीतिक विश्लेषक उपस्थित हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न कार्यक्रममा। यहाँलाई स्वागत छ। हवस्, धन्यवाद। डाक्टर साहब, सिधा प्रश्न सुरु गर्छु। तपाईँले पनि अनुमान नगरेको र कतिपय धेरैले अनुमान नगरेको हुँदाहुँदै पनि पार्टी एकता गर्न उनीहरू सफल भएका छन्, एमाले र माओवादी। यसलाई चाहिँ तपाईँले टिप्पणी गर्दा के गर्नुहुन्छ? पहिलो टिप्पणी के? मेरो पहिलो टिप्पणी के भने आफ्नो अनुमान मिलेन। अनुमानको विपरीत दुई पार्टीहरू एकीकृत भए एउटा नयाँ घटना नेपालको राजनीतिमा घट्यो। प्रारम्भमा त्यति मात्रै भन्न सकिन्छ। अब यो एकताका सन्दर्भमा यसले पार्ने प्रभावका कुराहरू छन्। अब यो के उद्देश्यका लागि, कसरी, के दुनियाँभरि जे कुरा भए तापनि अब यसमा चाहिँ यो सकारात्मक छ अथवा अर्को टिप्पणी, पहिलो टिप्पणी नै भनौँ फेरि, अब यसले चाहिँ हामीलाई सकारात्मक बाटोमा लैजान्छ भन्ने लाग्छ अथवा तपाईँले अहिपछि शङ्का गर्नुहुन्छ? अहिले पनि शङ्का नै गर्नुहुन्छ? फेरि मलाई त शङ्का नै छ। अब उनीहरूले व्यवहारद्वारा शङ्का निवारण गरिदिए भने, जसरी एकता हुँदैनलाई व्यवहारद्वारा निवारण गरिदिए, त्यसरी नै सुशासन र समृद्धि हुँदैन भन्ने हाम्रो शङ्कालाई पनि व्यवहारद्वारा उनीहरूले निराकरण गरिदिए भने बराबर हुन्छ, कुरा सिद्धिन्छ। कतिपयले यसलाई लोकतन्त्रको जित भनेर व्याख्या गरिरहेछन्, कतिपयले यसले लोकतान्त्रिक प्रतिस्पर्धात्मक अभ्यासलाई यसले जोड दिन्छ अथवा यसले सकारात्मक योगदान दिन्छ भन्ने लाइनमा कतिपयको धारणा छ। कतिपयले होइन, अब यिनीहरू एक भइसके पछाडि एकल अधिनायकत्वमा जान्छन् अथवा अलिकति अहङ्कार बढ्छ भनेर नकारात्मक टिप्पणी गर्नेहरू पनि छन्। यसको सन्दर्भमा तपाईँको टिप्पणी? मैले लेख्दा चाहिँ त्यो दुइटै कुरा हुँदैन, किनभने लोकतन्त्र निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ। आफ्नो लोकतन्त्र हुन्छ। हिजो पञ्चायतमा पञ्चहरूलाई लोकतन्त्र थियो, काङ्ग्रेस कालमा काङ्ग्रेसलाई लोकतन्त्र भयो, अहिले कम्युनिस्ट वामपन्थी कालमा कम्युनिस्टहरूलाई लोकतन्त्र हुन्छ। यो लोकतन्त्र चाहिँ परिभाषा गर्नुपर्ने विषय हो। अधिनायकत्वमा जान्छ कि भन्ने एउटा कुरा चाहिँ बारम्बार यहाँ भनिन्छ। अब आवधिक निर्वाचन हो, आवधिक नेतृत्व हो, संवैधानिक व्यवस्था छ, विश्व परिवेश छ, अरू शक्तिका संरचनाहरू छन्। कसरी अधिनायकत्वतिर जान्छ? त्यतातिर पनि जाँदैन। त्यस कारणले दुइटै कुरालाई मैले चाहिँ खारिज गरेको छु। लोकतन्त्र बलियो हुन्छ? अब लोकतन्त्र बलियो केलाई भन्ने पनि प्रश्न आउँछ। जस्तो पार्टी बलियो, लोकतन्त्र बलियो। आज एउटा कार्यक्रममा एउटा माओवादी नेता, अब अहिले त कम्युनिस्ट पार्टी नेता भए, भन्दै थिए पार्टी बलियो नै लोकतन्त्र बलियो भन्दै थिए। भन्दै नेता बलियो नै लोकतन्त्र बलियो भन्ने ठाउँमा कुरा होला। कार्यकर्ताले जे पनि गर्न पाउनु नै लोकतान्त्रिक अभ्यास हो भन्ने कुरा होला। यो त होइन। लोकतान्त्रिक प्रणालीले त व्यक्तिलाई अनुशासित बनाउँछ, राज्यलाई चाहिँ सुदृढ बनाउँछ। सुदृढ राज्यले मात्रै राज्यको सिमाना पनि गर्न सक्दछ, नागरिकको जीवधनको पनि रक्षा गर्न सक्दछ। तर यहाँ नेता बलियो भयो, कार्यकर्ता बलियो भयो, अरू बलियो भए राज्य एसच चाहिँ शिथिल भएर गयो, प्रणाली बस्न सकेन। अब हिजो अस्थिरताका कारणले गर्दाखेरि सबै समस्या भनिन्थ्यो। पहिला त अझ राजाका कारण, राजतन्त्रका कारण भनिन्थ्यो। लोकतन्त्र आयो, गणतन्त्र आयो, जे परिवर्तन भयो, यो जे अरू कुरा देखाइएको थियो, सबैभन्दा बढ्दा पछिल्लो चरणमा प्रयोग भएको शब्द भनेको अस्थिरता थियो। अब स्थिर ढङ्गले एकमना जस्तो सरकार बनेको छ। अब चाहिँ हिजोको जे भनिएको थियो, अब त्यो लिभरेज, त्यो प्रिभिलेज लिने ठाउँमा अहिलेको सरकार, अहिलेको एकता भएको पार्टी छ अथवा यसले अझै पनि अरू कुराहरूलाई दोष दिन सक्ने सम्भाव्यता देख्नुहुन्छ? अब
दोष त वास्तविक दोष र कृत्रिम दोषारोपणको कुरा आउँछ होइन। तपाईँले पनि भन्नुभयो हिजो सम्पूर्ण समस्याको जड दरबार हो भनिन्थ्यो, आज सम्पूर्ण समस्याको जड भारत भनिँदैछ फेरि। हामी कसै न कसैको टाउकामा नहाली त उभिन नसक्ने तत्त्वहरू छौँ भन्ने कुरा त यहीँबाट देखियो। यसले समस्या कहाँ भन्ने कुरा आइडेन्टिफाई गर्नु पऱ्यो, पहिला हामीले त्यो गर्नु पऱ्यो। त्यसरी हेर्दाखेरि मैले स्थायित्व वा अस्थायित्व समस्याको जड होइन। अस्थायित्व हुँदाहुँदै पनि सामान्य विकास निर्माणका प्रक्रियाहरू सुचारू रहेका दृष्टान्त छ पाकिस्तान, अनि पाकिस्तानै छ, अफगानिस्तानै छ, उतापट्टि गएर चाहिँ इजरायलै छ, लेबनानै छ। रात दिनको चाहिँ अस्थिरता, युद्ध र सङ्क्रमण छ, तर सामान्य विधि विधान र विकास निर्माणका कार्य प्रक्रियाहरू त जारी नै छन्। राज्य फङ्सनिङ हुनबाट कहीँ रोकिँदैन हामी कहाँ चाहिँ। अनि यहाँ त दसैँ अब दसैँपछि भन्यो, तिहार आउने तिहारपछि भन्यो, पार्टी एकता पछि भन्यो, भारत भ्रमण पछि भन्यो, अब प्रधानमन्त्रीको चीन भ्रमण हुन्छ। यस्तो पनि कुनै मिना पाउने बिन्दुहरू हुन् भने यो सब डिबेटै गलत ठाउँमा गइरहेछ। मुख्य कुरा के भने सरकारका स्थायी संरचनाहरू हुन्छन्, ती स्थायी संरचनाहरूलाई चाहिँ हामीले सुचारू तरिकाले निर्वाध बिना हस्तक्षेप काम गर्न दिनुपर्छ। सरकारको जुन स्थायी संरचना निजामती सेवा भयो, प्रहरी सेवा भयो, सिस्टमले वर्क गर्नु पर्यो, तिनलाई चाहिँ तिनलाई हामीले हस्तक्षेप गर्नुहुन्न। अब हाम्रो त तिनलाई अस्थिर बनाउने, आफू स्थिर बन्ने भन्ने छ नि त। तिनलाई अस्थिर बनाउने, आफ्नो अनुकूलको सचिव देख्नु भएन, सिन्डिकेटको कुरा त्यो के भयो त रातारात हो। यो चाहिँ अस्थिरताको जड हो। यिनीहरूले भनिराखेको मैले देख्दा अस्थिरताको जड होइन। अब भनौँ भने यी पनि त अब पदीय व्यवस्थापन त होला क्यार त। अनि तीभित्र अस्थिरता छ भनेपछि स्थिरता खोज्न कहाँ जाने हो। अर्धस्थिर भन्ने कुरा आयो यसमा चाहिँ अहिले आदि आदि भनेर आफूभित्र छ स्थिरता अस्थिरता। हामी स्थिरता एउटै पार्टीको भएको हुनाले अब चाहिँ जे होस् प्रधानमन्त्री परिवर्तन होला, त्यहाँभित्र सहमति होला, तर यसले सिस्टमलाई धेरै डिस्टर्ब गर्दैन भन्ने अनुमान गर्न सकिन्छ, अथवा यसले अझै पनि प्रभाव पार्न सक्ने सम्भाव्यता छ। होइन, हामी यो प्रतिको प्रतिबद्धता कसरी चाहिँ फङ्सनिङमा लैजान्छौँ त्यसले डिपेन्ड गर्छ। डाक्टर साहब, अब यो दुईवटा कम्युनिस्ट पार्टी जसको चाहिँ कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम त छँदै थियो, त्यस पछाडि जे पुच्छर सफिक्स लागेको थियो, सफिक्स लागेको थियो नि त होइन, माओवादी भनेर नेकपा माओवादी, नेकपा एमाले जे थियो त्यसलाई छोडेर अहिले नेपाल कम्युनिस्ट पार्टी मात्रै उहाँहरूले भनिराख्नु भएको छ। अब यो कम्युनिस्टहरूको एकता भएको नेपाल कम्युनिस्ट पार्टी भन्ने कि अथवा लोकतान्त्रिक दल हो, कम्युनिस्ट नाम राखिराखेको छ भनेर बुझ्ने आम जनताले के भनेर बुझ्ने? होइन, मैले भनिहालेँ लोकतन्त्र चाहिँ निरपेक्ष हुँदैन, लोकतन्त्र सापेक्ष नै हुन्थ्यो, हुन्छ। अघि पञ्चायतको लोकतन्त्र, अर्को लोकतन्त्रको हामीले कुरा गऱ्यौँ। अब यहाँ चाहिँ डिरेल कहाँ भइराखेको छ भनेदेखि कम्युनिस्ट पार्टी भनिएको छ, लोकतन्त्रमा अभ्यास गर्दैछु, अझ सबभन्दा ठुलो लोकतान्त्रिक म हुँ पनि भनिँदैछ। मैले देख्दा यसले आशंका निर्माण गर्छ। कम्युनिस्ट पार्टी भने स्पष्ट एउटा कम्युनिस्ट आदर्शको लागि, अनि यसलाई एउटा मञ्चको रूपमा प्रयोग गरेको यो बाटो क्लियर भनिदिन सक्नु पर्यो। होइन भने हामी चाहिँ अब यो प्रणालीभित्र रत्तिसकेका र यो राजनीतिक अभ्यासबाट अगाडि बढिरहेका लोकतान्त्रिक पार्टीहरू पनि खुल्ला भन्नु पर्यो। मैले योभन्दा अगाडि कैयन एमालेका नेताहरूसँग अन्तर्वार्ता गर्दाखेरि हाम्रो अबको सिद्धान्त भनेको अहिलेको संविधान हो, त्यसले जे कुराहरू यो संविधानमा प्रत्याभूत गरेको छ त्यो कुराका प्रति हाम्रो प्रतिबद्धता हो भनेर कतिपय नेताले हामीसँग कमिट गरेको देखिएको छ। अब त्यहाँ समाजवाद उन्मुख एउटा प्रावधान राखिएको छ, त्यो कुरा काङ्ग्रेसले पनि भन्छ, काङ्ग्रेसले पनि मानेकै हो, त्यही भएर संविधान बन्यो। जो यसका पक्षधर थिए तिनीहरूको एउटा सामूहिक र साझा दस्तावेज मान्नु पर्ला त्यसलाई। तर कम्युनिस्ट भन्ने जे बुझिन्छ, तपाईँ त नेपालमा कम्युनिस्टहरूको इतिहासमै विद्यावारिधि गर्नुभएको मान्छे, भन्ने गरिएको, बुझ्ने गरिएको, चिन्ने गरिएको कम्युनिस्ट अब यो नेपाल कम्युनिस्ट पार्टी हो या होइन, हुन्छ या हुँदैन, तपाईँले बुझेको, तपाईँले जानेको कुरा भनिदिनुहोस्। होइन, मेरो त थेसिसको फाइन्डिङ्स नै थियो, नेपालमा जे कम्युनिस्टको नाममा आन्दोलन भइराखेको छ यो बेसिक आन्दोलन होइन भन्ने मेरो कन्क्लुजन थियो। यो चाहिँ पढेलेखेका टाठाबाठाहरूको मध्यमवर्गीय वाममार्गी आन्दोलन हो भन्ने मेरो कन्क्लुजन थियो। अब त्यसमा अहिले समीक्षा अथवा पुनर्विचार गर्नुपर्ने अवस्था तपाईँले देख्नु भएको छैन? अब झन् त्यो मेरो फाइन्डिङ्समा चाहिँ स्पष्टता आएको बरु देख्दैछु। मैले जे भनिरहेको छु
त्यो बाटोतिर यो गइराखेको छ। तर मैले चाहिँ साथीहरूलाई के भनेको छु भने तपाईँहरू मिनिमम एउटा कम्युनिस्ट फिलोसफीतर्फ तपाईँहरूको प्रतिबद्धता हुन नसके पनि तपाईँहरू सामान्य एउटा वामपन्थी ट्रेनबाट जानुहोस् र जनजीविका, प्रो पिपुल, प्रो नेसन, सामान्य सुधारहरूमा त तपाईँ एउटा चारित्रिक रूपान्तरण अरू बुर्जुवा पार्टीहरूको भन्दा भिन्दै तपाईँ गरेर देखाइदिनुहोस् न। सानो क्याबिनेट बनाउनुहोस्, कम दूतावास, मुलुकहरूमा दूतावास खोल्नुहोस्, तड्किलो भड्किलो जीवन प्रणाली परित्याग गर्नुहोस्, कार्यकर्ता बेस, बेपत्ता विस्थापित शहीद परिवार जसले बलिदान त्याग गरेको छ तिनीहरूलाई एउटा रोजगारीको जसले न्याय पाउनुपर्छ, जसले न्याय नपाउने उनकै कारणले तिमी आज यहाँ थियौ, नत्र भने तिम्रो औकातै के थियो र हिजो दुनियाँलाई थाहा छ। अब त्यति पनि मान्दैनन् उनीहरू। उल्टो प्रश्न जहिले नेगेटिभ कुरा गर्ने, जहिले नेगेटिभ कुरा। हामीले अलिकति सुविधा नपाउने, दुनियाँमा हुन्छ, अमेरिकामा हुन्छ, त्यहाँ हुन्छ भन्ने जवाफ आउँछ होइन। सबै त्यस्तो कुराहरू हुन्छन्। त्यसकारण मैले अहिले अब भनौँ न, अहिले 21औं शताब्दीले पनि त्यो कुरालाई पर्मिट गर्दैन। बरु मैले त के भनेको छु भने यति नीति अवलम्बन गर्न सकियो भने नेपालको सन्दर्भमा 21औं शताब्दीको साम्यवाद भनेको त्यही हुन्छ। बरु मैले यति राम्रो रिकमेन्डेसन दिइराखेको छु। अब तर साथीहरूको के भने कुरामा ठुलोपना छ, व्यवहारमा त्यो म्याचै गर्दैन। म नयाँ गर्छु, म फरक गर्छु, म विशेष गर्छु भन्ने त मानवीय स्वभावै हुन्छ। अरूभन्दा म पेकुलियर, डिफ्रेन्ट, फरक, नयाँ जे भनेर मान्छेलाई इम्प्रेसन दिनुपर्ने छ। त्यो कुराको सिद्ध हस्त हाम्रा नेताहरू छन्, त्यो कुराको अभ्यास गरेका छन्। व्यवहारमा त्यो हुनेवाला छैन। तपाईँको फाइन्डिङ त्यही हो अथवा विचार त्यही हो? अब किनभने ठुल्ठुला विद्वानहरूले नै भनिराखेको छ कि महत्त्वपूर्ण कुरा दुनियाँको बारेमा व्याख्या गर्ने होइन, महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्ने हो। अझ आफूले व्यवहारले बदलेर देखाउने पनि हो। अब त्यसको सुरुवात चाहिँ आफूबाट गर्ने हो। म तपाईँलाई बदल्न चाहन्छु भने पहिला मैले आफूलाई बदल्नु पर्छ। संसार बदल्न चाहन्छु भने आफैबाट सुरुवात गर्नु। भाइ सिगरेट बिडी खानुहुन्न मैले भन्ने हो भने पहिला मैले नखानु पर्यो नि त। हातमा सिगरेट लिने अनि अर्को हातमा स्कच बोक्ने अनि मद्यपान र धुम्रपान गर्नेलाई यो के गरेको भन्यो भने मान्छेले हान्दैन झट्टीले। अब नेपालमा कम्युनिस्ट पार्टी छ भनेर मान्ने कि नमान्ने कि अब तपाईँ त्यही विषयको अध्येता। एउटा गजबको प्रश्न छ कि अब लोकतान्त्रिक भनेका दल र कम्युनिस्ट भनेका दलको बिचमा आम रूपमा मान्छेहरूले खुल्ला आँखाले हेर्दाखेरि फरक देखिँदैन। नाम चाहिँ म कम्युनिस्ट हुँ भन्छ, काङ्ग्रेस हुँ भन्छ, राप्रपा भन्छ, के भन्छ, तर तिनीहरूले गर्ने कार्य, बाँच्ने तौर तरिका, डेलिभर गर्ने सर्भिसका कुरा, सबै कुरामा धेरै खासै एउटै कोही मान्छे अलिकति गतिलो भयो भने अलिकति गर्ला, अरूले नगर्ला, त्यति मात्रै फरक। पार्टीगत रूपमा एज सच डिफ्रेन्ट नदेखिने परिस्थितिमा नेपालमा अहिले सत्तामा रहेका, अहिले एकता भएका पार्टीलाई कम्युनिस्ट पार्टी भन्न मिल्ने नमिल्ने, अब तपाईँले फेरि अहिले भने जस्तो फेरि त्यो चाहिँ सापेक्षित हुन्छ नभनिकन भन्दाखेरि तपाईँलाई के लाग्छ? होइन, त्यो त उत्तर गइसक्यो। मैले भने मेरो थेसिसको फाइन्डिङ्स नै दिज आर नट द बेसिक कम्युनिस्ट, क्यारिस्ट, मिडल क्लास, लेफ्ट पार्टी भन्ने चाहिँ मेरो रिसर्चको चाहिँ कन्क्लुजन थियो। अब त्यसो भएदेखि अब कम्युनिस्ट पार्टी भनेर नाम राख्नुपर्ने, हामी कम्युनिस्ट हौँ भनेर भनिराख्नुपर्ने, त्यो कुराको बाध्यता र आवश्यकता के? अब त्यो त ट्रेडमार्क होला, किनभने नेपालमा वाम जनमत बलियो छ, वाम मतदाताहरू अत्यधिक छन्। किनभने यो वाम राजनीति राष्ट्रियतासँग जोडिएको छ। नेपालको भू राजनीतिले गर्दाखेरि यहाँको राष्ट्रियता जहिले पनि जोखिममा छ, धरापमा छ। त्यसकारण वामपन्थीहरूले राष्ट्रियताको तारन्तार कुरा गरेको हुनाले यो शक्ति बलियो भयो भने मात्रै यो देशको राष्ट्रियता सुदृढ हुन्छ भन्ने यहाँका आम मानिसहरूको चाहिँ बुझाइ छ। र यही जगमा निकट विगतमा लैजाने भने केपी ओलीले चाहिँ यही जगमा तिनै तहमा उल्लेख्य वर्चस्व आउने गरी निर्वाचनमा विजय हासिल गरेका छन् र हामी पनि त्यो ठाउँमा सँगसँगै थियौँ। अहिले चाहिँ अब सरकारमा आइसके पछाडि त्यो राष्ट्रियता अब जे भनिया थियो त्यो चाहिँ संरक्षण गर्न सक्ने जनताको आश थियो नि त होइन? यसले अब हिजो जे यो भारतले मिच्यो थिच्यो जे गर्यो भन्ने जनतालाई लागेको थियो, यो गलत हो, म आएँ भनेदेखि फरक, अब चाहिँ फरक हुन्छ भनेर जे अस्योर गर्नुभएको थियो, जे जनतालाई आश्वस्त पार्नु भएको थियो, अब फरक हुन्छ भन्ने चाहिँ तपाईँलाई कति लाग्छ? अब त्यो चाहिँ हुँदैन कि भन्ने प्रतिक्रिया हामीमा उत्पन्न हुन थाल्यो। किनभने उहाँले भ्रमणलाई प्राथमिकता दिनुभयो, यताबाट उता जाने भ्रमणलाई प्राथमिकता दिनुभयो, उताबाट यता आउने भ्रमणलाई प्राथमिकता दिनुभयो, बोआउ सम्मेलनको कुरालाई उहाँले चाहिँ इग्नोर गर्नुभयो, चीन जाने कुरालाई प्राथमिकता दिन्छ कि भन्ने थियो, त्यो पनि चाहिँ
बिलाएर गयो। मेरो आफ्नै चाहिँ के थियो भनेदेखि भ्रमणलाई प्राथमिकता दिनु हुँदैन, उपयुक्त समयमा भ्रमण गर्ने परिपाटी बनाइनुपर्छ र चाहिँ समग्र विदेश नीति नेपाल भारत सम्बन्धमा जे चाहिँ चिसोपना र तिक्तता छ त्यसको पछाडि रहेका मिनिमम साना मसिना जो कारणहरू छन् ती कारणहरूलाई खोजेर ती कारणको निराकरण गर्ने, निराकरण गरेर पूर्वाधार बनिसकेपछि राजदूत नियुक्ति गर्ने कुरा होला। दुवै देशका बिचमा चाहिँ माथिल्लो तहमा यस खालका चाहिँ जुन असमझदारीहरू जस्तो सिमानामा जे भइराखेको छ, नेपालीहरू जहाँ लुटिराखेका छन्, तारन्तार जो चाहिँ हस्तक्षेप उताड अहिले पनि भइराखेको छ। आज पनि तपाईँसँग कुरा गर्दाखेरि मलाई लाग्छ काकरभिट्टामा चाहिँ चियापत्ती डम्प भएर बसेको होला। निकट विगतमा चाहिँ 16 करोडको अदुवा कुहिएर गयो, भइराखेको छ नि त। ठुलो कुरा हामीले मागेको छैन नि त। भने कोही आए पनि कोही भए पनि नभए पनि अघि भनियो नि धेरै भिन्नता जनताले पनि अनुभूत गर्न पाएको छैन। अलिकति काममा कम बेसी मान्छे को छ छैन भन्ने सन्दर्भमा होला, सिस्टमकै हिसाबले अथवा यो पार्टी या त्यो पार्टी सत्तामा गएको या नगएको कारणले गर्दाखेरि आमूल रूपमा फरक पर्दछ भन्ने अनुभूति चाहिँ जनताले गर्न नपाएको सत्य त हो नि, होइन? त्यो त डिबेटको कुरा नै भएन। विषय के भयो भने अहिलेको सरकार चाहिँ त्यो म्यान्डेट लिएर यहाँ आएको हो के, अनि त्यो म्यान्डेटबाट पर जाने उसलाई छुट्टै थिएन। त्यो म कुरा गरिरहेको छु, किन म पनि छु नि त त्यहाँ त। हामी पनि क्याम्पेन गरेर हिँडेको छौँ, हस्तक्षेप उपयुक्त होइन। केपी ओलीले त्यसको विरुद्धमा गरेको प्रतिरोध नेपाली जनताको आकांक्षा हो। यो नेपाली जनताको आकांक्षा त्यही हो। अब हामी भारतसँग भेदभाव गर्नुपर्छ, भ्रमणै गर्नुहुन्न यो भन्ने कुरा होइन फेरि हाम्रो कुरा के हो भने किन हामी जहिले पनि यस्तो कुरामा अल्झिरहन्छौँ? किन जहिले पनि नेपालीहरूले चाहिँ दुःख मात्रै पाउनुपर्ने? अविकास र गरिबी हाम्रो नियति हो। किन चाहिँ हाम्रो भूपरिवेष्टित राष्ट्रको हकले पाउनुपर्ने अधिकारहरू दिनमा भारत जहिले पनि कन्जुस्याइ गर्छ र त्यो कुरा आउने बित्तिकै नाकाबन्दीको डन्डा चाहिँ हामी विरुद्ध वर्षाउँछ? यो काम अब हुन्छ कि हुँदैन? त्यसको प्रत्याभूति चाहिन्छ अब हामीलाई। प्रधानमन्त्री देशमा जो पनि भइरहेछ, अहिले पनि भइरहेछ, हिजो पनि भयो, के कुरा छ र यहाँ? यो कुराको एस्युरेन्स मोदीले प्रत्याभूत नगरे पनि हाम्रो प्रधानमन्त्रीले चाहिँ अब हुँदैन भनेर एक ठाउँमा भन्नुभएको छ नि त। होइन, अब त्यो चाहिँ अब हामी एस्युरेन्स नै चाहियो र व्यवहारमा नै अब हाम्रो, किनभने आखिर त हामी भारत न प्रधान केपी ओली न भारत सधैँ सहयोगी हौँ हामीहरू, सधैँ हामी सहयोगी हौँ। कुनै दृष्टिकोणले बेलामा थपड हामी तै पनि किन यो जस्तो चियापत्तीकै कुरा आयो, किन किसानको उत्पादन हो नि त। देशभित्र उखुको मूल्य तोक्न नसक्ने, एक दिन दुई दिन हो र 20 वर्षदेखि उखुको मूल्य तोक्न नसक्ने नागरिक साधारण कत्रो काम गर्न जान्छन् नेपालीहरू भारतमा, बाटामा जहिले पनि कोपमा पर्नुपर्ने गरी खानेहरू सधैँ हतोत्साहित र तिनीहरूलाई वास्तवमा अप्ठ्यारोको परिस्थिति सधैँ भोग्नु परेको छ। त्यसमा विवाद छैन। उत्पादन बढाउने, निर्यात गर्ने, व्यापार घाटा घटाउने भन्ने गफ मात्रै भएको छ। त्यहाँ उनीहरूले हडल गरेको भनिन्छ। हामीहरूले खुलाउनलाई कति प्रयत्न गऱ्यौँ, कति उत्पादन गरिराखेका छौँ, कति निर्यातका निम्ति हाम्रो योजना छ, त्यो त एकदमै छरप्रष्ट भएको अवस्था छ। अब फेरि पनि डाक्टर साहबलाई मैले त्यहीँ लिएर आउन चाहेँ कि अब तुलनात्मक रूपमा एउटा पार्टी मजबुत पार्टी बन्दाखेरि स्थिरता हुने भयो भन्ने जनताले अहिले तत्काल शङ्का नगरेर हेर्दा अब विकासतर्फ देश अगाडि बढ्छ, मुलुक अगाडि बढ्छ भनेर भन्न सकिने अवस्था त छ नि, होइन? होइन, प्रतिबद्धता आउँछ कि आउँदैनले निर्कुल गर्छ के। सामान्यतया अभ्यासको आधारमा अपेक्षा गर्ने ठाउँ छैन, किनभने त्यही मान्छेले दोस्रो अवधिमा अर्को प्रवृत्ति अवलम्बन गर्ला भनेर विश्वास गर्ने नेपाली सन्दर्भमा, एसियन सन्दर्भमा व्यवहारद्वारा सिद्ध भएन। अब उहाँहरूले केही कार्ययोजना ल्याउनु भयो, केहीको जस्तो औद्योगिकरण लाने कुरा छ नि, सिधै मुलुकलाई औद्योगिकरण लाने कुरा छ र कृषि जो उत्पादन हुन्छ त्यसलाई व्यवसायीकरण गर्नुपर्ने कुरा छ। कृषकको जो उत्पादन हुन्छ त्यसको बजारको सुनिश्चितता गर्नुपर्ने अवस्था छ। हामी एउटा तरकारीको चाहिँ कार्टेलिङ हटाउन सक्दैनौँ, हाम्रो राज्य त्यति कमजोर भएर गएको छ। सिन्डिकेटमा हामी त्यति हाम्रा सामानहरू उत्पादन भएका सधैँ बाहिर निकास गर्न सक्छौँ भन्ने हामीलाई अहिले पनि प्रत्याभूत छैन। भने नि अघि सुपारी रोकिन्छ, अदुवा रोकिन्छ, चिया रोकिन्छ। भोलि तपाईँ कुनै उत्पादन गर्नुहोला, त्यसपछि त्यो निकासै हुन नपाएर त्यो अरबौँ लगानी डुब्छ भने लगानी कसरी गर्न सक्छ? गजबको प्रश्न छ त्यो। त्यसका सन्दर्भमा जवाब कसले दिन सक्ने हैसियत कसको हो भन्नै गाह्रो छ हामी कहाँ। अनि त्यसपछि अब विकास र समृद्धिका कुराहरू गर्दै गर्दाखेरि बिग क्वेसन मार्क, संशय कसरी समन गर्न सक्ला त? अब यो स्थिर भनिएको, मजबुत भनिएको सरकार
पार्टीहरूले कसरी गर्ला सक्लान् त? अब त्यही उनीहरू त्यसको लागि अब उनीहरूसँग कार्ययोजना के छ त्यो आइराखेको छैन, खालि गर्छु मात्रै भनिएको अवस्था छ। सूचकाङ्कहरूले त्यसलाई पर्मिट गर्दैन। जस्तो 5000 मेगावाट विद्युत निकाल्छु भन्ने खालका कुराहरू आयो भने त्यसलाई चाहिँ सपोर्टिभ चाहिँ पूर्वाधारहरू हुनु पर्यो नि त, आधारहरू। केही त आधार त चाहिन्छ होला नि त। यहाँ त राइट मेन राइट प्लेससम्म पनि हुँदैन, एकाउन्टेबिलिटीको टेन्डेन्सी नै छैन हामी कहाँ। अब अर्को प्रश्नमा जाउँ डाक्टर साहब, कि यो एकताले एमालेलाई फाइदा पुर्यायो कि माओवादीलाई फाइदा पुर्यायो? दुईटालाई अलिकति सेग्रिगेट गरेर हेर्दाखेरि चाहिँ अब बिपी कोइराला एउटा कुरा भन्नुभएको थियो, राजनीतिमा सफलता केलाई भन्ने भनेर। यदि पदमा जाने कुरालाई सफलता भन्ने हो भने क्राइस्ट पनि असफल भए, गान्धी पनि असफल भए, म पनि असफल भएँ। गणेशमान अब एउटा आदर्श र प्रणालीप्रतिको प्रतिबद्धता नै सफलताको धोतक हो भने त मभन्दा सफल मान्छे त को भएर दुनियाँमा भन्थे क्या बिपी कोइरालाले। अब यसमा केलाई सफलता मान्ने? अब दुईटै अध्यक्ष हुने भनेको छ, त्यसलाई सफल मान्ने हो कि अब सूर्य चिन्ह यताकै भयो त्यसलाई सफलता मान्ने हो कि सानो बहुमत यता छ त्यसलाई सफलता मान्ने हो कि मार्गनिर्देशक सिद्धान्त त सेम भइहाल्यो? ती त मार्गदर्शक सिद्धान्त सेम भइहाल्यो। वाञ्छित सङ्ख्या, किनभने माओवादीको साइज त सानो भनिएको थियो, यहाँ त 20-25वटा कतिवटा सिट छ प्रत्यक्षतर्फ, जबकि एमाले 60 नागेर गइराखेको छ। त्यसको सापेक्षतामा वाञ्छित सङ्ख्यामा चाहिँ कोटा पाइएको भन्ने चाहिँ त प्रचण्डले। अब हामीलाई नभनिएको कुरा मलाई भित्र लागेको चाहिँ प्रधानमन्त्रीत्व पदमा पनि काहीँ न काहीँ ट्यासिट अन्डरस्ट्यान्डिङ पक्कै पनि त्यहाँभित्र छ। बाँडफाँडका कुरा छन्, बाहिर अहिले नल्याइए पनि भोलि कार्यान्वयनमा त्यो कुराहरू गडबड भयो भने बाहिर आउँछ। अब यही कुरालाई माइनस प्लसबाट हेर्ने हो भने त बालवाला प्रधानमन्त्री र आसन्न प्रधानमन्त्रीलाई दुवैलाई समान स्तरको फाइदा भएको देखिन्छ पार्टीगत रूपमा चाहिँ। अब पार्टीगत रूपमा हेर्ने हो भनेदेखि त माओवादीले जुन स्पिरिटको लागि लडेको थियो त्यो स्पिरिट अब विद्यमान रहने अवस्था देखिँदैन। उहाँहरूलाई नमिठो लाग्छ अहिले फेरि यही मेयरोमा भन्न अप्ठ्यारो पनि होला, कतिपयले विलय वा विसर्जनका कुराहरू माओवादीका सन्दर्भमा, केही नेताहरू सुरक्षित गर्ने कुरा, तपाईँ एडजस्टमेन्टका कुराहरू ठुला कुरा होइनन्, तर सैद्धान्तिक रूपमा उहाँहरू विसर्जनको बाटोमा जानुभयो भन्ने पनि छ। कतिपय उहाँकै निकटहरूले अब पार्टी पुनर्गठनको कुरा पनि गरिराखेका छन्। उनीहरूको भाषामा भन्ने हो भने यो एक खालको विसर्जन हो, त्यो चाहिँ सत्य हो? अब यो चाहिँ उनीहरूले अहिले भनेको कुरा भयो। मैले चाहिँ जो शान्ति प्रक्रियामा आयो त्यसपछि नै यो राजनीति हुन्छ सिद्धियो भनेको थिएँ त्यही बेला, अवसान हो भनेको थिएँ त्यही बेला नै। मेरो लागि त यो परिघटना आफै पनि नयाँ छैन। अब उहाँहरूले अब जो यो भनिरहनु भएको छ, उहाँले आफ्नो सन्दर्भमा त्यो कुरा भनिरहनु भएको हो। मेरो थेसिसको कन्क्लुजनको कुरा मैले अघि तपाईँलाई भनि नै हालेँ। मेरो लागि यी कुनै पनि कुराहरू चाहिँ नयाँ छैनन्, अनौठा छैनन्। केही प्रोग्रामहरूमा अगाडि कतिपय माओवादीकै नेताहरू आउँदाखेरि पनि मैले भनेको छु कि प्रचण्डले आफ्नो सुरक्षाका निम्ति हिजोको सिद्धान्तलाई त्याग गर्नुभयो भन्ने आरोप छ। त्यो चाहिँ समयले, परिस्थितिले, परिवेशले पुष्टि गर्यो अथवा होइन उहाँले एकदमै राम्रो ठाउँमा लगेर सेफ ल्यान्ड गर्नुभयो? के भन्नुहुन्छ? अनि यो चाहिँ जुन किसिमको जुन यो सत्ता कलहले होला अथवा प्रतिबद्धताको अभावले होला विषयान्तर हुन दिइयो। आखिरी शान्ति प्रक्रियामा आइसकेपछि त कैयौँ कुराहरूमा त त्यहाँ लेनदेनको गुन्जाइस त थियो। अब अहिले मान्छे जेलै जाने जस्तो अवस्था त्यहाँ बनिराखेको छ। यो त शान्ति प्रक्रियाको विरोधाभास हो नि त। अब यो विरोधाभास के कारणले चाहिँ बरकरार रहन दिएको छ प्रचण्डले, यो कुरा मैले बुझेको छुइनँ। शान्ति प्रक्रियामा आखिरी त हत्या हिंसाको बाटोबाटै नेपालको राजनीति शान्ति प्रक्रियामा आएको हो नि त। यताबाट पनि मान्छे मारिएको, उताबाट पनि मान्छे मारिएको। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा नै शान्ति प्रक्रियाको कुरा थियो। त योतिर एक दिन पनि डिबेट नगर्ने, अनि जो शक्तिशाली मानिसहरू छन् उनीहरू फडा फिजाएर हिँड्ने, जो शक्तिहीन मानिसहरू छन् उनीहरू नखुजेल पुग्ने विरोधाभास हो नि त यो। त्यसकारण यसले चाहिँ भोलि ठुलो एउटा समस्या ल्याउने म देख्छु, तर डिबेट त्यहाँ आइरहेको म देख्दिनँ। मैले देख्दा यहाँ हामीले डिबेट गर्नुपर्ने आवश्यकता छ अहिले। अब समग्रतामा भन्दाखेरि अहिले कतिपय काङ्ग्रेसका नेताहरूले चुनावमा पनि त्यो कुरा उठाएका थिए र पछाडि पनि कहिलेकाहीँ झिनो स्वरमा उठाइरहेका छन् कि अब अधिनायकवादतर्फ लैजाने एउटा ग्रान्ड डिजाइन छ, त्यो चाहिँ अब यसले सहयोग गर्छ, उहाँहरूले अङ्कार राख्नु भएको छ, राख्नुहुन्छ भन्ने जे भनिराखेका छन्। त्यो
व्यवहार त हुन सक्ने सम्भाव्यता भूराजनीतिक अवस्था र उहाँहरूको कमिटमेन्टका हिसाबले पनि त्यो सम्भाव्यता छैन भनेर बुझ्दा हुन्छ डाक्टर साहब कि एकदमै सम्भावना छैन, किन उहाँ शेरबहादुरजीले त्यो भनेको हुनाले नै जन पछाडि पर्नुभयो। एक्ज्याक्टली गैर जिम्मेवारी अभिव्यक्ति। उहाँ आफू गठबन्धन गरेर बसिरहनु भएको छ, सरकारमा माओवादीकै मान्छेहरू अहिले पनि ती छँदैछन्, भन्नुहुन्छ यसले विजयी गर्यो भनेदेखि अरू नै जायज कुरा उठाउनु पर्नेमा झन् त्यो नपत्याउने कुरा उठाएर झन् अप्ठ्यारो। यो किनभने यो आवधिक निर्वाचनभन्दा पर जानै दिन, यो संवैधानिक व्यवस्था अन्तर्गत आएको वाम हो नि त। यो कुनै के रेड स्टार ओभर नेपाल हो र? यो त रेड स्टार ओभर होइन, यो त संवैधानिक प्रक्रियाभित्र आएको मानवाधिकार, आवधिक निर्वाचन, बहुलवाद, बहुदलीयता, न्यायको सर्वोच्चता, यो 5वटा कुरा त प्रस्तावना छ। स्वतन्त्रता, प्रेस स्वतन्त्रता, यो त संविधानको प्रस्तावनामा छ बाबा। अब योभन्दा बर्खिलाप जान खोज्यो उसले भनेपछि त अनि यहाँको के, यहाँ अरू शक्ति छैन नि त। ती शक्तिले सहज बाटो दिन्छ नि त, कि जबरजस्ती गर्नु पर्यो। जबरजस्ती गरिसकेपछि त्यसको परिणाम पनि जबरजस्ती हुन्छ भन्ने कुरालाई उनीहरूले भोग्नको लागि तत्पर हुनु पर्यो। त्यो भयो भने त मैले यहाँ जबरजस्ती नै गरेँ भने तपाईँ के गरी रोक्न सक्नुहुन्छ र मलाई? तर यसको मर्यादा त मैले बुझ्नु पर्यो नि त। त्यसकारण उनीहरू मर्यादाभित्रबाट निर्वाचित भएर आएको राजनीतिक शक्ति हो, त्यसले त्यो मर्यादाको सीमा उल्लङ्घन गर्न सक्ने अवस्था कतै छैन। अब किन अघि मैले भने जस्तो शान्ति प्रक्रियालाई विषयान्तर गरे जस्तो यो राजनीतिक प्रक्रियालाई पनि विषयान्तर गर्नमा नेताहरूको अबुझ्दा हो, ढिङ्नै हो, स्वार्थ हो, म बुझ्दिनँ। तर यी सब कुराको गुन्जाइस पनि यहाँनिर एकदमै विद्यमान छैन। प्रधानमन्त्री केपी ओलीले भनेको कुरा कि नेपाली कङ्ग्रेस प्रतिस्पर्धी दल रहेन, अब सहयोगी दल रह्यो भन्ने कुरामा काङ्ग्रेसका कतिपय नेताले अहिले प्रतिक्रिया व्यक्त गरिराखेको अवस्था छ। त्यो अङ्कका हिसाबले अथवा शक्तिका हिसाबले हरेक हिसाबले अब प्रतिपक्षी दल रहेन भन्नु एउटा राजनीतिक हिसाबले पनि कति उपयुक्त र त्यसको इम्प्याक्ट अथवा प्रभाव, उहाँको इन्टेन्सन र त्यसको प्रभाव के हुनसक्छ? त्यो शेरबहादुर टाइपकै अभिव्यक्ति हो। त्यो भारत जस्तो संसदमा काङ्ग्रेस आई जस्तोले चाहिँ 10% चाहिँ प्रतिनिधित्व नपाएको परिवेशमा त्यो वास्तवमा निर्दलीय भूमिका जस्तो मात्रै हुन्छ भन्ने कुरा हामी नरेन्द्र मोदीको विजयको सन्दर्भमा सुन्थ्यौँ। त्यो यिनै भयो भने पनि विपक्षलाई त सम्हालेर भूमिकामा अझ प्रखर तरिकाले अगाडि आऊ भन्ने चाहिँ बहुदलीय व्यवस्थाको मर्म हो। यो चाहिँ साथीहरूको अभिव्यक्तिको समस्या हो र त्यो जुन राजनीतिक पृष्ठभूमिबाट उहाँहरू आइरहनु भएको छ त्यो संस्कृतिको असर होला भने जस्तो मलाई यहाँ लाग्छ। तर शेरबहादुरजीले पहिल्यै जितेको हुनाले यो पनि फासफुस भएर जाने सम्भावना चाहिँ म देख्छु। किनभने एउटा गाइडलाइन त डेमोक्रेटिक पार्टीले दिनुपर्छ नि त। के हो डेमोक्रेसी भनेको के हो भन्ने गाइडलाइन त व्यवहारद्वारा दिनु पर्यो नि। सैद्धान्तिक रूपमा त उहाँहरूको छासमिस भइसक्यो। काङ्ग्रेस, एमाले, माओवादी जो सत्तामा गए पनि के फरक छ? सबै डेमोक्रेटिक दल र धेरै आर्थिक र राजनीतिक रूपमा उहाँहरूको एजेन्डा फरक हुने, संविधानभित्रै रहनु परिहाल्यो, धेरै फरक हुने छैन। तर फरक हुँ भन्ने देखाउनको निम्ति म चाहिँ लोकतन्त्रको पहरेदार अथवा म जनताको न्यायिक चाहिँ र आर्थिक पक्षको चाहिँ पहरेदार जे भने पनि फरक त खासै देखिएको अवस्था छैन। त्यो भन्नलाई मात्रै भनिएको भन्ने कुरो देखिराखेको अवस्था छ। त्यो त एकजना सचिवले भाषण गर्दै गर्दा म पुगेछु 1 वर्ष अगाडि। उहाँले के भन्नुभयो भने मैले एमालेको भरत मोहन पनि बेहोरेँ अर्थमन्त्रीको रूपमा, माओवादीको डाक्टर बाबुराम भट्टराई र वर्षमान पुन अनन्तलाई पनि बेहोरेँ, महेश आचार्यलाई पनि बेहोरेँ र रामशरण महतलाई पनि बेहोरेँ। तात्विक रूपमा यिनीहरूको जुन अर्थनीति हो त्यसमा मैले केही पनि अन्तर पाइनँ। उहाँले यो भन्नुभयो। भनेपछि यहाँ त राजनीतिक रूपमा आर्थिक रूपमा जति पनि राजनीतिक दलहरू अहिले अभ्यासमा छन् तिनको बिचमा त नीतिगत भिन्नता त केही छँदै छैन नि त। सत्य कुरा त यति हो नि त। आफ्नो तपाईँले एक खालको पोसाक लगाउनु भएको छ, मैले एक खालको पोसाक लगाएको छु, मेरो अभिव्यक्तिमा एक किसिमको प्रभाव होला, तपाईँको अभिव्यक्तिमा अर्को किसिमको प्रभाव होला। तर हामीले भन्न खोजेको चुरो त यो संवैधानिक दायराभित्रभन्दा परतिर गयो। हामीले खोइ विप्लवलाई के भयो त भन्न सक्दैनौँ क्या त यहाँबाट। माओवादीले उठाएको एजेन्डा त विप्लवले कन्टिन्यू भन्न सक्छौँ त हामी यहाँबाट। त्यस कारण भनेपछि तपाईँ र ममा त केही फरकै छैन नि। तपाईँ अन्तर्वार्ता लिइरहनु भएको छ, म अन्तर्वार्ता दिइरहेको छु। यी राजनीतिक शक्तिहरू पनि त्यही जनताको मत लिएर त्यहाँ पुगेका छन् र नीतिले हो। यदि तिनीहरू साँच्चै सही अर्थमा कम्युनिस्ट अथवा अर्को हुन्थे भने उनीहरूले त्यहाँ नीतिगत डिफर गर्छन्। जस्तो वर्ल्ड ब्याङ्कसँग मेरो नीति भिन्नै छ, एडिबीसँग मेरो यो कुरामा चाहिँ मिलाप हुँदैन, अथवा राजनीतिक स्वतन्त्रताको हकमा यो कुरामा चाहिँ म अलिकति, जस्तो अस्ति मैले चाहिँ सिङ्गापुरको प्रधानमन्त्रीको भाषण सुन्दै मेरो जिउै जिरिङ्ग भयो। यो पुरा मैले जीवन खर्च गरेर बनाएको देश हो यो, र अनुशासनहीन तरिकाले बाहिर जाने भने म चार्जमा, यही शब्द थियो उनको, म चार्जमा हुँदासम्म त्यो कुरा सम्भव छैन। पहिला
अनुशासनको दायराभित्र आऊ, त्यसपछि बसेर कुरा गरौँ, अनि तिमीहरूलाई के हक अधिकार चाहिँदो रहेछ म अनि विचार गर्छु भनिरहेको छु उसले। यसरी आफ्नो पोलिसीमा फर्मली बोल्न सक्ने कुरा चाहिँ अर्काको कुराभन्दा बेग्लै हुन्छ। तर अब मौका मिल्दाखेरि प्रचण्ड र शेरबहादुरको पनि गठबन्धन हुने, मौका मिल्दाखेरि अर्को र अर्कोको बिचमा पनि हुने वा नहुने भयो भने त अनि बेनिफिट अफ डाउट लिनु दिने स्वाभाविकै हुन्छ। अब यो एकताका सन्दर्भमा चाहिँ के कुरा सही हो र के कुरा भ्रम हुन्, तपाईँले देखिएका केही पोइन्टहरू त्यस्तो देखिएको छ अहिले मान्छेहरू लागेको छ नि कतिपय कुराहरू? होइन, लार्जरली वाम पार्टीहरूको बिचको युनिटी हो भनेदेखि त्यो स्वाभाविक हो, जुन कुरा काङ्ग्रेसले भनेको छ। किनभने वाम पार्टीहरू एक भए त कत्रो ठुलो कुरा भयो नै भनेको छ, त्यो डेमोक्रेटिक एप्रोच चाहिँ हो। लार्जरली त्यो हो भनेदेखि एफर्मेटिभ कुरा हो, नो प्रब्लम। तर हिडन एजेन्डाहरू अरू नै छन् भनेदेखि, सत्ताको खेल यहाँभित्र छ भनेदेखि, कसैको स्वास्थ्यको प्रश्न यहाँभित्र छ भनेदेखि, अनि कोही सुरक्षाको प्रश्न छ, सुरक्षाको प्रश्न लिएर कोही त्यहाँ पुगिरहेछ भने कसैले त्यहाँभित्र, जस्तो अब पहिला अब प्रचण्डजीसँग नै यो नारायण काजीहरू आउने प्रक्रियाको कुरा हुँदाखेरि बहुमत अल्पमत व्यवस्थापन गर्ने विषयले त्यस्तो भइराखेको छ भन्ने कुरा थियो। कसैले त्यो अभिप्रायले यो गरिरहेको छ भनेपछि त त्यो चाहिँ अलिकति विचारणीय हुन्छ। डाक्टर बाबुराम भट्टराईले ट्विट गर्नुभएको रहेछ, अब यो अधिनायक सर्वहाराको अधिनायकत्व छोड्ने हो भने यो कम्युनिस्ट नाम चाहिँ किन राखे, त्यसको मोह किन भन्ने यो जायज प्रश्न हो। उहाँ पनि भूतपूर्व माओवादी नेता, उहाँ फेरि होइन, उहाँ त यो देशको प्रधानमन्त्री पनि हो होइन, ठुलो नेता पनि हो। त्यही कुराको कन्क्लुजन निकालेर पिएचडी गर्ने मान्छे म यहाँ जिउँदैछु, ओहो तपाईँले यस्तो गर्नुभएको रहेछ भनेर उहाँले एक दिन पनि त्यो कुरा कहिले पनि गर्नु भएन। अहिले उहाँले जो आफै नेपालमा चाहिँ अब माओवादको सान्दर्भिकतै छैन भनेर त्यहाँबाट बाहिरिसक्नुभयो, यो भन्ने नैतिक अधिकारै उहाँलाई कहाँ छ? अब पुच्छर छोड्दै के अरे बाँदरको पुच्छर काटेर मान्छे भयो र भन्ने प्रश्न समेत छ त्यसमा। होइन, त्यो त उहाँको जुन पहिले कम्युनिस्ट पार्टी मात्रै राखेर अरू पुच्छर छोडियो भन्ने ढङ्गको होला उहाँको। होइन, अब त्यो त बाबा हामीले त्यत्रो त्यसमा शोध गऱ्यौँ बाबा, त्यो शोधको त्यसमा त उहाँ पनि त्यति बेला त्यसको अङ्ग हुनुहुन्थ्यो। ओहो सुरेन्द्र केसीले त यो भनेको थियो, वास्तवमा अवस्था त यही रहेछ, मै पनि अब अहिले काङ्ग्रेस भए पुग्छ, अरू केही चाहिँदैन। एक मात्र बाटो उहाँको त्यही थियो होइन? होइन, ऊ बेला अब अस्ति त उहाँले यो छोड्ने बेला त माओवाद छोड्ने बेला त उहाँले के भन्नुभयो, अब माओवादको सान्दर्भिकता सिद्धियो, नेपालमा काङ्ग्रेस पार्टी भए पुग्छ, अरू कुनै पार्टी नै चाहिँदैन पो भन्नुभयो त गाँठी। त्यस्तो भन्नेले अनि यस्तो भन्ने यस्तो कुरा गर्नलाई हिजो तेस्रो लिङ्गी भन्नुहुन्थ्यो उहाँ। अब उहाँको पहिला लिङ्ग छुट्याउनु पऱ्यो अनि मात्रै उहाँले यो कुरा भन्न पाउनुहुन्छ भन्ने लाग्छ मलाई। अब यो अहिले यो कतिपय मान्छेहरू के आशंका गरिरहेछन् भने माओवादी एमालेको एकतापछि विप्लव वैद्यहरूलाई फाइदा हुन्छ, केही चाहिँ अतिवादी तत्त्वहरू त्यतापट्टि जान्छन् भन्ने छ, तपाईँलाई के लाग्छ? अनि त्यो त हिजो एमाले विभाजित भएर बनेको माले यता फर्केर आएको सन्दर्भमा पनि त भयो नि। उल्लेखनीय सङ्ख्याको मान्छे चाहिँ माओवादी भए ठाउँमा पुग्यो। दुईटा कारणले, एक त यतातिर विसर्जन भयो, बदमासी भयो भन्ने कारणले, अर्को त वास्तवमा सही र निष्ठावान मानिसहरू त हुन सक्ने भए नि त कुनै पनि आन्दोलनभित्र। तर त्यसले डिस्टर्ब गरिराख्ने, नेपाललाई अस्थिर बनाइराख्ने, त्यसले नेपाललाई थिलो बनाइराख्ने, जहिले पनि सिद्धान्तको कुरा आदर्शका कुरा गरेर देशलाई चाहिँ तन्नम बनाइराख्ने परिस्थितिमा लैजान्छ भन्ने कुरामा कति सतर्कता जनताले अपनाउने, नेताहरूले अपनाउने भन्ने प्रश्न नि। त्यसको जवाफदेही त ठुला नेताले लिनु, प्रचण्डले जवाफदेही लिनुपर्छ नि। गोपाल किराँतीले फेरि अब पुनर्गठन गर्छु भनेर उहाँले दाहाल समूहलाई के भन्नुभएको छ भने वैचारिक रूपमा आदर्शवाद, राजनीतिक रूपमा संसदीय आत्मसमर्पणवाद, सांस्कृतिक रूपमा उपभोक्तावाद, बाह्य तथा आन्तरिक राष्ट्रियताको प्रश्नमा नव प्रतिक्रियावादमा पलायन भएको भनेर आरोप लगाउनु भएको छ। यो चाहिँ यसको पनि जवाफदेही त प्रचण्डले लिनुपर्छ, किनभने यिनै कुरा उठाएर हिजो माओवाद भएको थियो र यिनै कुराको आधारमा गोपाल किराँतीहरू माओवादी आन्दोलनमा समाहित हुनुभएको थियो। अब आज यी विषयहरू यथावत रह्यो भने त अनि त्यो सामाजिक समस्या त मान्छेले बोक्ने नै भयो नि त। त्यसकारण उहाँहरूले चाहिँ यी भिन्नमत रहेका साथीहरूलाई र अव्यवस्थित तरिकाले पार्टी हाँक्ने जुन प्रविधि अवलम्बन गर्नुभयो त्यसका बाई प्रोडक्टहरू हुन् यिनीहरू। उनीहरूलाई आइसोलेट गर्ने, छोडिदिने, मतलब नराख्ने कुराले झन् अप्ठ्यारो पार्छ, त्यसमा नेताहरू जिम्मेवार हुन जरुरी छ। यो हाम्रो प्रेस्क्रिप्सन हुनसक्छ होइन? होइन, हाम्रो चाहिँ जुन सामाजिक मुद्दा जो प्रचण्डको नेतृत्वमा माओवादीले उठान गर्यो ती सामाजिक मुद्दाहरू अलमोस्ट यथावत रहे।
त्यसको नैतिक जवाफदेहिता त अब मूल नेतृत्वले लिनु पर्यो नि त। एउटा गणतन्त्र बाहेक होइन, राजतन्त्रको अवसान पछाडि गणतन्त्रै उहाँहरूले भनेको त यो गणतन्त्र जनगणतन्त्र हो नि त। जनगणतन्त्र त खोइ त्यस जनगणतन्त्र हिसाबले भन्दाखेरि खोइ त जनगणतन्त्र। त्यसकारण ती मुद्दाहरू सिकाएको त जस्तो एउटाले भनिरहेको थियो एमाले भन्ने यस्तो पार्टी हो भनेर हामीलाई सिकायो। अब त्यो कोट अनकोट म त्यो जस्ताको तस्तै नभनौँ, एमाले भनेको यस्तो पार्टी हो। अब तिमी अब आफै एमालेमा समाहित हुन गयो भने अब हामीले तिमीलाई के भन्नुपर्ने भनिरहेछ। प्रश्न त जायज हो नि त। त्यस कारण चित्तबुझ्दो स्पष्टीकरण दिनु पर्यो। यो आवश्यकता र यो जस्तो मुलुक आक्रमणको अवस्थामा पुग्यो, गृहयुद्धको स्थितिमा पुग्यो, अरू चाहिँ असामान्य अवस्थाहरू भए, त्यस कारण वाम शक्ति नमिलिकन अर्को उपाय देखिएन। दिस क्यान बी ए लजिक। यस्तो केही चाहियो नि त। जस्तो माओवाद पनि त्यो बाटोबाट यो बाटोमा आयो, शान्तिको प्रक्रियामा आयो, यो परिवेश त्यहाँ बन्यो। त्यो परिवेशलाई यथावत राख्दाखेरि आत्मघाती हुने भयो। कार्यकर्ताहरूले ठुलो क्षति बेहोर्नुपर्ने अवस्था आयो। एउटा नेताको हैसियतले मैले देशलाई कमजोर बनाइराख्ने परिस्थिति भयो, अगाडि बढाउने। अल्टिमेटली राजनीति गर्ने भनेकै जनताको र देशको लागि हो। तिनीहरूलाई सबै सत्यानाश पारेर सिद्धान्तको लागि कुद्ने मात्रै उपयुक्त कुरा होइन भन्न पनि सकिन्थ्यो होला। ती उपायद्वारा चाहिँ यो बाटोमा आइदिएको भएर यो बाटोमा आउँदै गयो। सुरुमा भन्नु पनि भएको थियो उहाँहरू दुवैले, बाबुरामले पनि प्रचण्ड, हामी सत्तामा जाँदैनौँ, हामी दोस्रो तेस्रो पिँढीको नेतृत्वलाई सत्तामा पठाउँछौँ, अभिभावक भएर हामी यो कुराको मोनिटरिङ गर्छौँ। यही गाडी चढ्दैनौँ, बङ्गलामा बस्दैनौँ, सामूहिक रूपमा बस्छौँ, यावत धेरै कुराहरू सुन्यो देखियो के बोल्नु पर्यो त। अब यो अन्तिममा एकतामा आन्तरिक तत्त्व प्रधान छ अथवा बाह्य तत्त्व पनि यसमा कहीँ केही प्रभावी होला भन्ने तपाईँको अनुमान? होइन, अब राजनीति शास्त्रका दृष्टिकोणले बाह्य प्रभावलाई महत्त्वपूर्ण मान्न सकिँदैन। तर नेपालको यो वाम मोर्चा निर्माणको सन्दर्भमा चाहिँ बाह्य प्रभाव उल्लेखनीय रूपमा रहेको हुनुपर्छ भन्ने मेरो भित्री मनले भन्छ। भित्री मनको पत्रमा चाहिँ मेरो त्यो छ। तर अब एउटा राजनीति शास्त्रका दृष्टिकोणले चाहिँ कुनै पनि राजनीतिक अन्तर्विरोधको निर्णयमा चाहिँ बाह्यभन्दा आन्तरिक कारणले चाहिँ निर्णायक भूमिका खेलेको हुन्छ भन्ने गुरुले हामीलाई सिकाएको चाहिँ त्यो छ। त्यस कारण म त्यो दायराभन्दा पर जान सक्दिनँ। तर यो केसमा चाहिँ बाह्य पक्षको अब कुन रूपमा कसरी आयो, कहाँबाट आयो, के अभिप्रायले आयो, त्यो चाहिँ अब इतिहासले मात्रै जवाब दिन सक्छ। म जवाब दिन सक्दिनँ। अन्त्यमा यसलाई जस्तो कि यदि त्यो हो भने बाह्य प्रतिक्रिया र त्यसको प्रभाव अथवा त्यसले पार्ने असरहरूका सन्दर्भमा चाहिँ सतर्कता प्रपरली अपनाइएन भने त फेरि अरूको क्रीडास्थल बन्न सक्ने, अरूको त्यो आएर बुट बजार्ने अवस्था पनि हुन सक्ने सम्भाव्यतालाई चाहिँ कसरी नेताहरूले व्यवस्थापन गर्ला? अब त्यसमा चाहिँ अब यसमा उत्तरको अलिकति खेल पर्यो कि भन्ने छ। उत्तरको अलिकति स्पेसिफिक पोलिसी छ। उत्तरको स्पेसिफिक पोलिसी के छ भनेदेखि नेपाललाई चाहिँ टिबेट विरोधी गतिविधिको अखडा बन्न नदिने, अरू कुरामा चाहिँ हस्तक्षेप गरेर नआउने, उसको नीति चाहिँ हामीले देखि नै राखेका छौँ। त्यसले गर्दाखेरि यही केसमा चाहिँ त्यस्तो असर पार्ने सम्भावनालाई न्यूनीकरण अथवा नेपालमा अस्थिरता भयो भन्ने कुरामा चाइना पनि चिन्तित छ र त्यो अनुकूल भइदिए हुन्थ्यो भन्ने पनि उसलाई अस्थिरता भएको कारणले गर्दाखेरि झन् पेन्टेसन हुन्छ भन्ने पनि उसलाई लागिरहेको थियो। त्यो त लार्जरली छँदै थियो। तर त्यति बेला केस के पर्यो भनेदेखि गोवामा चाहिँ एउटा सम्मेलनमा चाहिँ हाम्रो शेरबहादुर प्रधानमन्त्री जानुभयो, त्यति बेला नेता हुनुहुन्थ्यो, जानुभएको थियो। उहाँ र चाहिँ जुन निर्वाचित दलै लामाको प्रधानमन्त्री हो त्यो एउटै मञ्चमा उहाँहरूले मञ्च सेयर गर्नुभएको रहेछ। पछि त्यो कुरा यहाँ हङ्गामा भयो, भएपछि उहाँले होइन मैले त सहभागी भएको होइन उहाँले भन्नुभयो। अनि सोसियल मिडियाले चाहिँ फोटो देखाएपछि थाहा थिएन भन्नु, फोटो देखाएपछि मैले चिनिनँ उहाँ रहेछ, मैले चिनिनँ भने एकदमै गैर जिम्मेवारी अभिव्यक्ति आइसकेपछि चीन अलिकति तर्सिन थाल्यो र कतै यहाँ टिबेट विरोधी गतिविधिको अखडा त हुने होइन यो नेपाल भनेपछि मेरो विचारमा त्यहाँ चाहिँ थर्काइएको छ। यो भयो भने हामीलाई राम्रो लाग्दैन, तिमीहरूले विचार गर्नुपर्छ। हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु यहाँ धेरै धन्यवाद। दर्शक पनि हामीसँग हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र केसी। कार्यक्रमको अन्त्यमा भनौँ कि देश र जनताका निम्ति भनेर राजनीति गर्ने, दल खोल्ने जति पनि गतिविधिहरू गरिएको छ त्यो गर्ने नेताहरूले साँच्चीकै त्यसैलाई केन्द्र बनाएर काम गर्यो भने कतिपय समस्याहरू जे देखिएका छन् दायाँ बायाँ दौडिने बिग्रिने सम्भाव्यताहरू हटेर जान्छन्। यही कुरो राख्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।